डियर स्टूडेंट, आज हामी ऑक्सीडेशन एंड रिडक्शन चैप्टर को अर्को टॉपिक छ इलेक्ट्रोलाइसिस को कन्सेप्ट में र यसमा हामी पढ्ने क्वालिटेटिभ र क्वान्टिटेटिभ एस्पेक्ट अफ इलेक्ट्रोलाइसिस। अब यो भिडियो स्टार्ट गरौँ। सबैभन्दा पहिला क्वालिटेटिभ एस्पेक्ट। अब यो क्वालिटेटिभ एस्पेक्ट में क्वालिटी को कुरा हामीले गर्नु छ, इलेक्ट्रोलाइसिस कसरी हुने अनि प्रोडक्ट फर्मेसन के कुरामा डिपेन्ड गर्छ त्यो हामीलाई हेर्नु छ। सबैभन्दा पहिला इलेक्ट्रोलाइसिस हुन्छ कसरी। एक नम्बरमा जुन भाँडोमा इलेक्ट्रोलाइसिस गरिन्छ त्यो भाँडोलाई भनिन्छ भोल्टामिटर र भोल्टामिटर भित्र दुईटा रड सेट गरिन्छ, त्यो रडलाई भनिन्छ इलेक्ट्रोड। जुन इलेक्ट्रोड ब्याट्री को पोजिटिभ पोलसँग कनेक्ट गरिन्छ त्यसको नाम हुन्छ एनोड। एनोड इलेक्ट्रोड इम्प्योर पनि हुन सकिन्छ र प्रायः इम्प्योर नै हुन्छ। जुन इलेक्ट्रोडलाई ब्याट्री को नेगेटिभ पोलसँग कनेक्ट गरिन्छ त्यसलाई भनिन्छ क्याथोड र क्याथोड प्योर इलेक्ट्रोड को नाम छ। हामीहरू के हेरे कि एनोड पोजिटिभ चार्ज भएको रड हो र क्याथोड नेगेटिभ चार्ज भएको रड हो। अब स्विच अन गरेपछि यसमा करेन्ट सप्लाई हुन्छ केमा त इलेक्ट्रोलाइटिक सोलुसन में। यस्तो सोलुसन जसबाट करेन्ट सप्लाई हुन्छ त्यसलाई भनिन्छ इलेक्ट्रोलाइट। इलेक्ट्रोलाइटिक सोलुसन में जब करेन्ट सप्लाई हुन्छ त इलेक्ट्रोलाइट दुई भागमा स्प्लिट हुन्छ, पोजिटिभ आयन नेगेटिभ आयन। र हामीलाई थाहा छ पोजिटिभ आयन यदि छ त क्याथोडमा जान्छ किनभने यो रड नेगेटिभ छ। त पोजिटिभ आयन माइग्रेट टुवर्ड्स कैथोड एंड नेगेटिव आयन माइग्रेट टुवर्ड्स एनोड। यदि पोजिटिभ आयन छ कैथोड रड में जाने किन न्यूट्रलाइज हुनको लागि, यदि नेगेटिभ आयन छ एनोड रड में जाने किन न्यूट्रलाइज हुनको लागि। र कसरी न्यूट्रलाइज हुने त्यो पनि हेरिहालौं। अब जस्तै सपोज गरी यो हाम्रो कुनै इलेक्ट्रोलाइट छ, यसमा करेन्ट पास गराए दुई भागमा स्प्लिट हुन्छ, क्याटायन र एनायन। अहिले भर्खरै भनेको थिए क्याटायन माइग्रेट गर्छ कहाँ त क्याथोड में र एनायन माइग्रेट गर्छ एनोड में। एनोड में गएर एनायन इलेक्ट्रोन लूज गरेर न्यूट्रल एटममा कन्भर्ट हुन्छ। ठीक त्यस्तै क्याथोड में गएर क्याटायन इलेक्ट्रोन गेन गरेर न्यूट्रल एटममा कन्भर्ट हुन्छ। यदि एटम सोलिड छ रड में डिपोजिट हुने, यदि एटम गैसियस फर्म को छ त गैस को रूप में त्यो रडबाट लिबरेट भएर जाने। अनि यसरी इलेक्ट्रोलाइसिस गरिन्छ। यो थियो क्वालिटेटिभ एस्पेक्ट। अब हामीहरू कुनै एउटा इलेक्ट्रोलाइट को इलेक्ट्रोलाइसिस को एग्जाम्पल हेरिहालौं। एक नंबर को एग्जाम्पल सोडियम क्लोराइड को एक्वस सोलुसन को इलेक्ट्रोलाइसिस। सोडियम क्लोराइडलाई पानीमा घुलाएर करेन्ट पास गराए। करेन्ट पास गरेपछि दुईटा आयन को फर्मेसन हुन्छ, पोजिटिभ आयन नेगेटिभ आयन, दैट इज क्याटायन एनायन। हामीहरू पढेको थिए क्याटायन क्याथोड में एनायन एनोड में। एनायन एनोड रड में गएर इलेक्ट्रोन लूज गर्छ, न्यूट्रल हुन्छ र यस्तो थुप्रै एटम्सहरू यहाँ हुन्छन् र दुईटा एटम मिलेर क्लोरिन गैस को रूप में लिबरेट भएर जान्छ। यसको मिनिङ NaCl को सोलुसन को इलेक्ट्रोलाइसिस गर्दाखेरि क्लोरिन गैस एनोड में लिबरेट हुन्छ। त्यस्तै सोडियम गयो कहाँ त क्याथोड को रड में किनभने यो नेगेटिभ रड छ, पोजिटिभ आयन यहाँ हो। यहाँ आउने बित्तिकै इलेक्ट्रोनले गेन गर्छ, न्यूट्रल हुन्छ अनि सोलिड मेटल रड में डिपोजिट हुनु पर्यो, डिपोजिट पनि हुन्छ। तर सोलुसन त एक्वस छ र एक्वस सोलुसन भएको कारणले गर्दा यो डिपोजिट भएको सोडियम मेटल यसमा भएको वाटर में गएर के हुन्छ डिजोल्भ हुन्छ, घुलिहाल्छ र घुल्ने बित्तिकै यसले बनाइदिन्छ NaOH को सोलुसन र हाइड्रोजन गैस। यसको मिनिङ यो सोडियम जुन यहाँ डिपोजिट भएर थियो त्यो सोलुसन में आइसक्यो, NaOH को सोलुसन फर्मेसन गरिदियो र यो क्याथोड रडबाट हाइड्रोजन गैस को लिबरेसन हुन्छ र एनोड रडबाट क्लोरिन गैस को लिबरेसन हुन्छ। यसको अर्थ के भयो कि NaCl को सोलुसन को यदि इलेक्ट्रोलाइसिस गर्यो भने एनोड में क्लोरिन गैस को लिबरेसन हुने र क्याथोड में हाइड्रोजन गैस को लिबरेसन हुने। तर यहीँनिर मोल्टेन सोडियम क्लोराइड लिएर हेरौं। मोल्टेन फर्म सोडियम क्लोराइड युज गरे सेम प्रोसेस, फेरि करेन्ट सप्लाई हुन्छ, सोडियम प्लस
क्लोराइड आयन नेगेटिभ बनायो अनि क्लोराइड आयन नेगेटिभ एनोडमा गएर इलेक्ट्रोन लिबरेट गर्छ, न्यूट्रल एटममा कन्भर्ट भयो, न्यूट्रल एटम स्टेबलाइज हुनको लागि मोलिक्युलमा कन्भर्ट भएर ग्यासको रूपमा एनोड रडबाट लिबरेट हुन्छ पहिला जस्तै। तर सोडियम मेटल इलेक्ट्रोन गेन गरेर न्यूट्रल एटममा कन्भर्ट भयो र यो गएर क्याथोडमा डिपोजिट हुन्छ। यसको मिनिङ मोल्टेन स्टेटमा यदि सोडियम क्लोराइडको इलेक्ट्रोलाइसिस गरायो भने क्याथोडमा सोडियम मेटलको डिपोजिसन हुने र एनोडमा क्लोरिन ग्यासको लिबरेसन हुन्छ। तर यहीँनिर यदि एकको सल्युसन युज गरिदियो क्याथोडमा हाइड्रोजन ग्यासको लिबरेसन हुन्छ र एनोडमा क्लोरिन ग्यासको लिबरेसन हुन्छ। यो हामी पढ्दै थिए क्वालिटेटिभ एस्पेक्ट अफ इलेक्ट्रोलाइसिस। अब हामीहरू यहाँनिर के पढ्ने कि यो जुन रिजल्ट आयो, जुन प्रोडक्ट फर्मेसन भइरहेको छ इलेक्ट्रोलाइसिस पछि कुन कुन फ्याक्टरमा डिपेन्ड गर्छ। अब त्यो टपिक हेरौँ। इलेक्ट्रोलाइसिस गर्ने बेलामा इलेक्ट्रोड युज गर्दाखेरि, इलेक्ट्रोलाइटिक सल्युसन अथवा मोल्टेन स्टेट युज गर्दाखेरि यिनीहरूले इलेक्ट्रोलाइसिसको रिजल्टलाई, प्रोडक्ट फर्मेसनलाई अफेक्ट गर्छ, जसमा एक नम्बर पोइन्ट देखाइरहेछ स्टेट अफ इलेक्ट्रोलाइट। हाम्रो इलेक्ट्रोलाइट यदि मोल्टेन स्टेजमा छ त्यस्तो कन्डिसनमा क्याथोड एनोडको डिपोजिसन लिबरेसन र एक्वस फर्ममा छ त्यस्तो कन्डिसनको क्याथोड र एनोडमा आयनको डिपोजिसन र लिबरेसन फरक हुन्छ। जस्तै यहाँनिर देखाइरहेछ NaCl को सोल्युसन लिए इलेक्ट्रोलाइसिस गरिदिए, सोल्युसनको इलेक्ट्रोलाइसिस गरे क्याथोडमा हाइड्रोजन ग्यास आयो, एनोडमा क्लोरिन ग्यास आयो। तर त्यही सोडियम क्लोराइडको मोल्टेन स्टेट युज गर्दाखेरि क्याथोडमा सोडियम मेटल डिपोजिट भएको छ र एनोडमा क्लोरिन ग्यास। यसको मिनिङ स्टेट चेन्ज हुँदाखेरि प्रोडक्ट जुन फर्मेसन भएको छ त्यो के भइसकेको छ, चेन्ज भइसकेको छ। त्यस्तै अर्को पोइन्ट छ जसले इलेक्ट्रोलाइसिस प्रोडक्टलाई अफेक्ट गर्छ, त्यो हो इलेक्ट्रोड। इलेक्ट्रोलाइसिस गर्ने बेलामा जुन हामी इलेक्ट्रोड युज गर्ने, इलेक्ट्रोड दुई क्याटेगोरीको हुन्छ, एउटा एटेकेबल एउटा नन एटेकेबल। त हामीहरू पढेको थिए एटेकेबल इलेक्ट्रोड यस्तो जसमा अक्सिडेसन र रिडक्सन दुवै हुन्छ र नन एटेकेबलमा जसमा इटसेल्फ अक्सिडेसन र रिडक्सन हुँदैन। जस्तै हामीहरू यहाँ एउटा एक्जाम्पल हेरौँ। इलेक्ट्रोलाइसिस कपर सल्फेटको सोल्युसनको गरे र यो इलेक्ट्रोलाइसिस गर्दाखेरि दुवै इलेक्ट्रोड, बोथ इलेक्ट्रोड क्याथोड र एनोड दुवैलाई प्लाटिनम हाल्दिए अथवा ग्रेफाइट हाल्दिए। अनि यस्तो कन्डिसनमा इलेक्ट्रोलाइसिस गर्दाखेरि एनोड रडमा अक्सिजन ग्यास लिबरेट हुन्छ, तर क्याथोड रडमा कपर गएर जम्मा हुन्छ। फेरि कपरी सल्फेटको सोल्युसन लिए तर रड चेन्ज गरिदिए, दुवै रड हालिदिए कपरीको। अनि त्यस्तो कन्डिसनमा के हेरे कि एनोड रडमा जुन यो कपरको रड हालेको थियो त्यो रडको डिकम्पोजिसन हुन्छ, आयनमा कन्भर्ट भइरहेको हुन्छ र क्याथोड रडमा कपर आयन गएर जम्मा हुन्छ र एटममा कन्भर्ट भइरहेको हुन्छ। यसको मिनिङ के भयो कि यहाँनिर क्याथोड र एनोड दुवैमा कपरै छ, एनोडमा कपरको आयनको प्रोडक्सन भइरहेछ र क्याथोडमा कपरको एटम डिपोजिट भइरहेछ। र यसरी हामी के हेरे कि यहाँ पनि प्रोडक्ट फर्मेसन के भयो त चेन्ज भइहाल्यो। माथिवाला केसमा अक्सिजन जम्मा थियो एनोडमा र तलवाला केसमा यहाँ हेरे के कपरको आयन लिबरेसन भइरहेछ। त्यसरी इलेक्ट्रोडले पनि इलेक्ट्रोलाइसिस प्रोडक्टको फर्मेसनलाई अफेक्ट गर्छ। त्यस्तै अर्को पोइन्ट हेरौँ। इलेक्ट्रोलाइसिसको बेलामा प्रोडक्ट फर्मेसन हुँदाखेरि इलेक्ट्रोलाइटिक सोल्युसन भित्र इलेक्ट्रिसिटी प्रवाह गरिसकेपछि इलेक्ट्रोलाइट जब दुई पार्टमा स्प्लिट हुन्छ, पोजिटिभ आयन र नेगेटिभ आयनमा, त्यति बेला आयन जुन फर्मेसन भएको हुन्छ त्यसले पनि प्रोडक्ट फर्मेसनलाई अफेक्ट गर्छ। जस्तै क्याटायन र एनायन। त क्याटायन त हामी पढेको थिए क्याथोडमा गएर लिबरेट हुने अथवा डिपोजिट हुने र एनायन एनोडमा गएर हुने। त अब यहाँनिर एक भन्दा बढी पोजिटिभ आयन, एक भन्दा बढी नेगेटिभ आयन यदि सोल्युसनमा छ भने हामी कसरी बुझ्ने कि कुन पहिला डिस्चार्ज हुन्छ र कुन पछि डिस्चार्ज हुन्छ? त्यो कुरा डिपेन्ड गर्छ
आयन को ऑक्सीडेशन अथवा रिडक्शन पोटेंशियल में, जस्ते कि यहाँ कैटायन को डिस्चार्जिंग कैपेबिलिटी देखाइरहेको छ कि यदि कैथोड में कैटायन डिस्चार्ज हुनको लागि गयो भने सबभन्दा कम देखाइरहेको छ पोटेशियम को डिस्चार्जिंग कैपेबिलिटी छ यहाँ। त्यसपछि क्याल्सियम, सोडियम, मैग्नेशियम, जिंक, आयरन, हाइड्रोजन को आयन, कॉपर को आयन, सिल्वर को आयन र गोल्ड को आयन को। यसको मिनिङ यो आयनहरु सल्युसन भित्र छ भने कैथोड में सबैभन्दा पहिला कुन आयन गरेर डिस्चार्ज गर्ने? गोल्ड गर्छ डिस्चार्ज, किनभने सबैभन्दा डिस्चार्जिङ कैपेबिलिटी हाई यसैको कैथोड में गएर छ। त्यस्तै एनायन को केस में हेरिहालौं त एनायन को केस में के भनिरहेको छ कि एनोड में कुन आयन पहिला जाने? फर्स्ट में हेलोजन डिस्चार्ज हुन्छ, हाइड्रोक्साइड डिस्चार्ज हुने, नाइट्रेट डिस्चार्ज हुने र सल्फेट आयन हुने। यसको मिनिङ आयन को डिस्चार्जिङ कैपेबिलिटीले पनि प्रोडक्ट फर्मेसनलाई के गर्छ? अफेक्ट गरिरहेको हुन्छ। अनि यसरी अमाउन्ट अफ इलेक्ट्रिसिटी पास थ्रू द इलेक्ट्रोलाइटिक सोल्युसन, करेन्ट को जुन हामी पास गराए सोल्युसनबाट त्यसको क्वान्टिटीले पनि अफेक्ट गर्छ प्रोडक्ट फर्मेसनलाई। त यसरी हामीहरु के हेरे? इलेक्ट्रोलाइट को नेचरले अफेक्ट गरिरहेछ, इलेक्ट्रोलाइटिक सोल्युसन को कन्सन्ट्रेसनले अफेक्ट गरिरहेछ, जुन इलेक्ट्रोड युज गरे त्यो इलेक्ट्रोडले पनि अफेक्ट गरिरहेछ, साथै यहाँनिर फेरि हेरे कि अमाउन्ट अफ इलेक्ट्रिसिटी पास थ्रू द इलेक्ट्रोलाइटिक सोल्युसन यसले पनि अफेक्ट गर्छ। यो थियो कन्डिशन्स अथवा फ्याक्टर्स जसले इलेक्ट्रोलाइसिस को बेलामा प्रोडक्ट फर्मेसनलाई अफेक्ट गर्छ। अहिले हामीहरु पढ्दै थिए क्वालिटेटिभ एस्पेक्ट अफ इलेक्ट्रोलाइसिस। अब हेर्ने क्वान्टिटेटिभ एस्पेक्ट अफ इलेक्ट्रोलाइसिस। क्वान्टिटेटिभ एस्पेक्ट में माइकल फाराडे नामको साइन्टिस्टले 1830 ईस्वी में एउटा रिलेसन डेभलप गर्यो। अमाउन्ट अफ इलेक्ट्रिसिटी र क्वान्टिटी अफ सब्स्टान्स डिपोजिट एट द रड अथवा क्वान्टिटी अफ इलेक्ट्रिसिटी पास थ्रू इलेक्ट्रोलाइटिक सोल्युसन र अमाउन्ट अफ सब्स्टान्स डिपोजिट एट रड। कुनै पनि इलेक्ट्रोलाइटिक सोल्युसन में करेन्ट पास गराउँदाखेरि अथवा कति करेन्ट पास गराउँदाखेरि कति इलेक्ट्रोलाइटिक सब्स्टान्सेस कैथोड र एनोड में डिपोजिट अथवा लिबरेट हुन्छ, त्यो दुवैको बीचमा माइकल फाराडे नामको साइन्टिस्टले एउटा रिलेसन डेभलप गर्यो र त्यो रिलेसनको नाम हालिदियो फाराडे ल अफ इलेक्ट्रोलाइसिस। र यो कन्सेप्टबाट क्वान्टिटी को हामीलाई के हुन्छ त जानकारी हुन्छ। त्यही भएर यो एस्पेक्टलाई भनिन्छ क्वान्टिटेटिभ एस्पेक्ट अफ इलेक्ट्रोलाइसिस। भन्नुको अर्थ यो प्रोसेसबाट कुनै पनि इलेक्ट्रोलाइटमा कैटायन र एनायन को अमाउन्ट के छ त्यो पत्ता लगाउनमा हेल्प हुन्छ। माइकल फाराडेले यो एस्पेक्टलाई क्वान्टिटी अफ इलेक्ट्रिसिटी अथवा अमाउन्ट अफ सब्स्टान्स डिपोजिट यो एस्पेक्टलाई क्लियरेन्स गर्नको लागि दुईवटा थ्योरी यसले डेभलप गर्यो। एउटा फाराडे फर्स्ट ल, अर्को फाराडे सेकेन्ड ल। अब यो फाराडे फर्स्ट ल एउटा सेलमा एप्लिकेबल थ्योरी हो। यसमा एउटा इलेक्ट्रोलाइटिक सेल लिएर एक्सपेरिमेन्ट गरेको थियो। फाराडे सेकेन्ड ल सिरिज अफ इलेक्ट्रोलाइटिक सेल लिएको थियो, डिफरेन्ट इलेक्ट्रोलाइटिक सोल्युसन्स राखेर, अनि यसको एक्सप्लेनेसन गरेको थियो अनि डिटर्मिनेसन गरेको थियो कि कति करेन्ट को पास गराउँदाखेरि कति मास डिपोजिट अथवा लिबरेटेड हुन्छ। त फर्स्टमा फाराडे फर्स्ट ल अफ इलेक्ट्रोलाइसिस के हो त्यो क्लियर गरौँ। फाराडे फर्स्ट ल अफ इलेक्ट्रोलाइसिस भनेको के भनिन्छ यहाँनिर? मास अफ सब्स्टान्स डिपोजिटेड एट द रड इज डाइरेक्टली प्रोपोर्शनल टू quantity of electricity pass through the solution during electrolysis। इलेक्ट्रोलाइसिस गर्ने बेलामा कुनै पनि इलेक्ट्रोलाइटिक सोल्युसन में कति अमाउन्ट को करेन्ट सप्लाई गरिन्छ त्यो डाइरेक्टली प्रोपोर्शनल हुन्छ रड में मास डिपोजिट अथवा लिबरेट हुन्छ त्योसँग। भन्नुको अर्थ धेरै अमाउन्ट में यदि करेन्ट सप्लाई भयो भने धेरै मास जम्मा हुन्छ इलेक्ट्रोड में, थोड़े अमाउंट में सप्लाई भयो भने थोड़े मास जम्मा हुन्छ इलेक्ट्रोड में। त्यही कुरा यहाँ लेखिएको छ, अमाउन्ट अफ सब्स्टान्स डिपोजिटेड और लिबरेटेड एट इलेक्ट्रोड इज डाइरेक्टली प्रोपोर्शनल टू चार्ज पास थ्रू द इलेक्ट्रोलाइटिक सोल्युसन ड्यूरिंग इलेक्ट्रोलाइसिस। सपोज गरे कि यो रड में
m मास जम्मा भयो र इलेक्ट्रिसिटी जुन पास गराए थियो q क्वान्टिटी को पास गराए, त्यसो भए m डाइरेक्टली प्रोपोर्शनल टु q हुन जान्छ। m प्रोपोर्शनलिटी साइन हटाउनको लागि एउटा कन्स्टेन्ट भ्यालु राखे जसको नाम छ इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट र यो कन्स्टेन्ट प्रोपोर्शनलिटी कन्स्टेन्ट हो। त m इक्वल टु zq। q भनेको क्वान्टिटी अफ इलेक्ट्रिसिटी इन कोलम र q इक्वल टु हुन्छ ZIT। अब I अथवा C भनेको करेन्ट इन एम्पियर र t भनेको टाइम इन सेकेन्ड। अनि यसरी डेभलप गर्दाखेरि के पाए हामीहरू m इक्वल टु ZIT। यो इक्वेसन 1 लाई भनिन्छ फ्याराडे फर्स्ट ल अफ इलेक्ट्रोलाइसिस को इक्वेसन भनिन्छ। दैट इज यो स्टेटमेन्ट को इक्वेसन आयो। यदि कुनै पनि इलेक्ट्रोलाइसिस मा सब्स्टान्स को मास थाहा छ, इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट थाहा छ, टाइम थाहा छ, त कति अमाउन्ट को करेन्ट सप्लाई गर्यो त्यो पत्ता लगाउन सकिन्छ। यदि यो सबै थाहा छ त मास पत्ता लगाउन सकिन्छ। अब फ्याराडे फर्स्ट ल अफ इलेक्ट्रोलाइसिस में एउटा सानो हेडिङ आयो के Z लाई भनिन्छ इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट। अब यो इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भनेको के कसरी क्याल्कुलेट गर्ने? इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट को अब डेफिनेसन के भन्दा छ 1 एम्पियर को करेन्ट 1 सेकेन्ड सम्म कुनै इलेक्ट्रोलाइटिक सोलुसनमा पास गरायो भने मास डिपोजिट एट रड इक्वल्स विथ इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट। के भन्दा छ कि कुनै पनि इलेक्ट्रोलाइटिक सोलुसनमा 1 एम्पियर को करेन्ट 1 सेकेन्ड सम्म यदि पास गरायो भने रड मा जति मास जम्मा हुन्छ त्यही मासलाई के भनिन्छ इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट। यहाँनिर रिलेसन देखाइरहेछ फ्याराडे फर्स्ट ल बाट कि यदि यो भ्यालु 1 छ यो 1 छ त m इक्वल टु z भइहाल्छ। त इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट को डेफिनेसन पनि आइहाल्यो। त इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट को डेफिनेसन के आयो? त्यो मास जो रड मा जम्मा हुन्छ कति बेला जब 1 एम्पियर को करेन्ट 1 सेकेन्ड सम्म सोलुसन में पास गरिन्छ त्यसपछि जति मास रड में जम्मा हुन्छ अथवा लिबरेट हुन्छ त्यही मासलाई भनिन्छ इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट। अब हेर्ने इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट को रिलेसन इक्विभ्यालेन्ट वेट सँग के छ। न्यूमेरिकल को लागि एउटा सानो हेडिङ आयो इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट र इक्विभ्यालेन्ट वेट को बीच में के रिलेसन छ। तो सबैभन्दा पहिला त इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट मा हामीहरु के पढेको थिए कि 1 एम्पियर को करेन्ट 1 सेकेन्ड सम्म पास गराउने सोलुसन में जति मास डिपोजिट हुन्छ त्यो मासलाई भनिन्छ इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट। र 1 एम्पियर को करेन्ट 1 सेकेन्ड सम्म पास गरायो यसको मिनिङ के 1 कोलम को करेन्ट पास गरायो। यसको मिनिङ 1 कोलम को इलेक्ट्रिक डिस्चार्ज पास गराउँदाखेरि जति मास हुन्छ त्यसलाई भनिन्छ इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट। अब यहाँनिर के देखाइरहेछ कि 96500 भन्नुको 1 फ्याराडे यति कोलम को इलेक्ट्रिक चार्ज कुनै पनि सब्स्टान्स में पास गरायो भने 1 ग्राम इक्विभ्यालेन्ट सब्स्टान्स डिपोजिट हुन्छ र 1 ग्राम इक्विभ्यालेन्ट सब्स्टान्स इक्वल टु हुन्छ इक्विभ्यालेन्ट वेट। त्यही भएर यदि यति कोलम पास गराएपछि इक्विभ्यालेन्ट वेट को बराबर जम्मा हुन्छ त 1 कोलम पास गराएपछि कति जम्मा हुने इक्विभ्यालेन्ट वेट अपन 30 र 1 कोलम इक्वल टु हुन्छ इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट। त्यही भएर रिलेसन आयो इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट इक्वल टु इक्विभ्यालेन्ट वेट अपन 96500। अनि यो रिलेसन न्यूमेरिकल बनाउने बेलामा हामीलाई काम लाग्छ कति बेला जति बेला इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट थाहा छैन न्यूमेरिकलमा इक्विभ्यालेन्ट वेट क्याल्कुलेट गर्ने अनि यो रिलेसनमा पुट गरेर यो इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट को भ्यालु क्याल्कुलेट गर्नुपर्छ। अब इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने यो पनि हामी हेर्ने अर्को टपिकमा। यो फ्याराडे फर्स्ट ल अफ इलेक्ट्रोलाइसिस हामी कम्प्लिट गरिसके त्योसँग रिलेटेड न्यूमेरिकल को लागि पनि एउटा फर्मुला पनि कम्प्लिट गरे। अब हेर्ने यसैमा फ्याराडे सेकेन्ड ल अफ इलेक्ट्रोलाइसिस। फ्याराडे सेकेन्ड ल अफ इलेक्ट्रोलाइसिस फर्स्ट ल अफ इलेक्ट्रोलाइसिस में एउटै सेल थियो। सेकेन्ड अफ इलेक्ट्रोलाइसिस में एक भन्दा बढी सेल्सहरु सिरिज में सेट गरिदिएको छ। सबै इलेक्ट्रोलाइटिक सेल में फरक फरक इलेक्ट्रोलाइट राखिदिएको छ। सबै इलेक्ट्रोलाइटिक सेल को इलेक्ट्रोड सेम अथवा फरक पनि राख्न सकिन्छ तर सेम अमाउन्ट को करेन्ट सबैमा पास गराइदियो। सबैमा सेम अमाउन्ट को करेन्ट यदि पास गरायो भने अब यो पहिलो सेल छ त यहाँ जुन मास जम्मा हुन्छ त्यो मास आफ्नो इक्विभ्यालेन्ट वेट को के हुन्छ डाइरेक्टली प्रोपोर्शनल हुन्छ।
त्यस्तै यसमा सिल्भर नाइट्रेट छ, सिल्भर डिपोजिट हुन्छ। सिल्भर कति डिपोजिट हुने त्यो आफ्नो इक्विभ्यालेन्ट वेटको डाइरेक्टली प्रोपोर्सनल हुन्छ। भन्नुको अर्थ कपर सल्फेट र सिल्भर नाइट्रेट राख्दाखेरि कपर सल्फेटमा कपर डिपोजिट हुन्छ, सिल्भर नाइट्रेटमा सिल्भर डिपोजिट हुन्छ, तर दुवैको एमाउन्ट सेम हुँदैन। इलेक्ट्रिसिटी सेम अमाउन्टको पास गराए तर डिपोजिट जुन रडमा भइरहेछ मेटल त्यो सेम डिपोजिट हुँदैन। त्यो डिपोजिट हुन्छ कसको अनुसार? उसको आफ्नो इक्विभ्यालेन्ट वेटको अनुसार। यदि इक्विभ्यालेन्ट वेट हाई होला बढी जमा हुन्छ, यदि इक्विभ्यालेन्ट लो होला कम जमा हुन्छ। र इक्वेसन यहाँ देखाइरहेछ कि सपोज गरे m मास जमा भयो, इलेक्ट्रिसिटी सेम अमाउन्टको पास गराए र ई छ इक्विभ्यालेन्ट वेट, त मास डाइरेक्टली प्रोपोर्सनल ई हुन्छ। प्रोपोर्सनलिटी साइन हटाउनको लागि के युज गरिएको छ, त्यसो भए m/k हुन्छ। यो एउटा सेलको लागि भयो। यदि एक भन्दा बढी सेल छ उसको लागि फर्मुला कसरी डेभलप गरे त सपोज गरे कि दुईवटा सेल हामी लिए, एउटामा कपर सल्फेटको सोलुसन छ, एउटामा सिल्भर नाइट्रेटको सोलुसन छ। एउटा सेलको यदि मास हामीलाई थाहा छ भने अर्कोको पनि मास थाहा हुन्छ। कसरी? उसको लागि फर्मुला चेक गरिहालौं। यहाँनिर सेम अमाउन्टको करेन्ट पास गरिरहेछ र अहिले फर्मुला हेरे फ्याराडे सेकेन्ड ल अफ इलेक्ट्रोलाइसिसको यो। त्यसो भए पहिलो सेलको लागि हाम्रो फर्मुला आउँछ मास अफ कपर अपॉन इक्विभ्यालेन्ट मास अफ कपर यो अनुसार इक्वल टु के। यो भइहाल्यो इक्वेसन सेकेन्ड। त्यस्तै सेल बी को लागि मास अफ सिल्भर अपॉन इक्विभ्यालेन्ट वेट अफ सिल्भर इक्वल टु के, कांस्टेंट भ्यालु। इक्वेसन थर्ड। सेकेन्ड र थर्ड इक्वेसनले के देखाइरहेछ कि यो दुवै भ्यालु एकअर्काको बराबर छ। फ्रम इक्वेसन सेकेन्ड एन्ड थर्ड इक्वल टू यो दुवै भ्यालु कांस्टेंट छ अनि यो इक्वेसन आयो। यो इक्वेसन फोर इक्वेसन फ्याराडे सेकेन्ड ल अफ इलेक्ट्रोलाइसिस को इक्वेसन छ। अब तीनवटा सेल छ त इक्वल टु दिस। यसको मिनिङ के भयो कि यो मेथडबाट एउटा सेलमा यदि मास इक्विभ्यालेन्ट थाहा छ, अर्को सेलको इक्विभ्यालेन्ट थाहा छ भने मास क्याल्कुलेट गर्न सकिन्छ। त यसरी फ्याराडे सेकेन्ड ल अफ इलेक्ट्रोलाइसिस पनि हामी कम्प्लिट गरे। नियम अनुसार दुवै थ्योरी हाम्रो कम्प्लिट भयो। र आजको भिडियो यही क्लोज गरौँ। थ्यांक यू।